सो बेसिकली हामी आफ्नो मोबाइलमा ब्यालेन्स हाल्नु पर्यो भने अफकोर्स हामी रिचार्ज कार्ड किनेर हाल्छौँ वा डिजिटल वालेट्सलाई सेवा खल्तीबाट अथवा मोबाइल ब्याङ्किङबाट हाल्ने गर्छौँ। बट वाट इफ यदि तपाईँको मोबाइलमा ब्यालेन्स भनेको 1000 रुपियाँ 500 2000 ब्यालेन्स छ भने पक्कै पनि केही समस्या परिहाल्छ नि होइन। सो आजको भिडियोमा हामी एनटिसीबाट एनसेलमा के ब्यालेन्स ट्रान्सफर गर्न मिल्छ त, कसरी गर्न सकिन्छ, एनटिसी टु एनटिसी अथवा एनसेल टु एनसेल कसरी ब्यालेन्स ट्रान्सफर गर्ने, डेटा भोइस ब्याक लिन कति के डायल गर्नुपर्छ, कसरी लिन सकिन्छ भनेर यस भिडियोमा हामी सिक्ने नै छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो फर्स्टमा हामी एनसेलबाट एनसेलमा कसरी ब्यालेन्स ट्रान्सफर गर्न सकिन्छ भनेर सिक्नेछौँ है त। यसका लागि तपाईँले सिम्पली आफ्नो मोबाइलमा डायल प्याड ओपन गरी *17 122 * रिसिभरको मोबाइल नम्बर कति अमाउन्ट ट्रान्सफर गर्न लाग्नु भएको सो अमाउन्ट राखी ह्याज गरी डायल गर्नुपर्नेछ। भने एनटिसीबाट एनटिसी नम्बरमा ब्यालेन्स ट्रान्सफर गर्नको लागि तपाईँले सिम्पली *422 सिक्युरिटी कोड जुन 8 डिजिटको हुन्छ त्यो हानी जुन मोबाइल नम्बरमा ट्रान्सफर गर्न लाग्नुभएको हो त्यो फोन नम्बर हानी कति अमाउन्ट गर्न लाग्नु भएको सो अमाउन्ट हानी ह्याज गरी डायल गर्नुपर्नेछ। एन्ड इफ तपाईँहरूलाई सेक्युरिटी कोड थाहा नभए तपाईँले सिम्पली आफ्नो मोबाइलको मेसेज बक्समा गई एस कोड टाइप गरी 14-15मा सेन्ड गरी प्राप्त गर्न सक्नुहुनेछ। र सँगसँगै नेक्स्ट पार्टमा ब्यालेन्स कसरी एपको माध्यमबाट अनलाइनबाट सेल्फ केयर सर्भिसबाट कसरी ट्रान्सफर गर्न सकिन्छ, रिचार्ज कार्ड किन्नु फाइदा कि अनलाइनबाट टपअप गर्नु फाइदा कि जस्ता क्वेसनको एन्सर नेक्स्ट भिडियो मार्फत दिने नै छ। यी डिजिटल वालेट्समा सेवा खल्ती आइएमपी नमस्ते यस्तो वालेटमा त्यस्तो केही पनि प्रब्लम परेमा र इभन केवाइसी भेरिफाई गर्नु परेमा फुल डिटेल्स भन्न नसकेमा सर्ट टाइम पिरियडमा नै केवाइसी भेरिफाई गर्नु परेमा म तपाईँले मलाई पर्सनली फेसबुक इन्स्टा टिकटक जस्ता प्लेटफर्ममा चाहिँ मलाई मेसेज गर्न सक्नुहुनेछ। र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला ताकि यस्ता खाले भिडियोहरू हेर्न सक्नुहुनेछ। समस्या परे अथवा केही क्वेसन्सहरू भयो तल कमेन्ट सेक्सनमा कमेन्ट गर्न पनि सक्नुहुनेछ। र साथसाथै हामीसँग पर्सनली जोडिन चाहनुहुन्छ भने तल फेसबुकको इन्स्टाग्रामको लिंक रहेको छ, यू कैन जोइन विथ अस पर्सनली भन्दै। तो यार बस आज के लिए सिर्फ इतना ही। अब अगर तुम लोग को वीडियो पसंद आए ना तो यार लाइक मारो, कर दो यार, तुम्हारे पैसे थोड़ी ना कट रहे, कर दो। अब अगर तुम लोग नए हो तो यार सब्सक्राइब करो। अर्को भिडियोमा फेरि आउने बाचा गर्दै आजको लागि यही बिदा हुन चाहन्छु। हस्त धन्यवाद। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। हैव अ ग्रेट टाइम।